नमस्कार साथीहरु, म अमृत गोतामे तथा यन्यू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई कम्प्युटर र इन्टरनेट तथा विभिन्न प्रोफेसनल सफ्टवेयर सम्बन्धी जानकारी युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने गर्नुहोला र तपाईहरुलाई केही समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नुहोला, त्यसको जवाफ मैले पक्कै पनि दिनेछु भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरु, आजको विषयवस्तु मैले ग्राफिक डिजाइन भित्रको यो फोटोशप भन्ने सफ्टवेयरको बारेमा लिएको छु र यो फोटोशप सम्बन्धी मैले विभिन्न किसिमका ट्युटोरियलहरु यो भन्दा अगाडि पनि बनाइसकेको छु र अहिले पनि मैले यो बनाउने कोसिस गरिरहेको छु र बनाउँदै तपाईहरुलाई पोस्ट गर्दै पनि जानेछु र तपाईहरुलाई केही समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नु होला। यो भन्दा पहिलाको भिडियो पनि एकदम राम्रोसँग हेर्नु होला, एउटा भिडियोले अर्को भिडियोलाई एकदम राम्रो सपोर्ट गरिरहेको हुन्छ। आजको विषयवस्तु छ हाम्रो यो टुलबार भित्रको यो दोस्रो सेक्सनमा भएको जुन यहाँबाट यो सेक्सन छुट्टाएको छ, यसको हो यहाँको यो डच टुल, बर्न टुल र स्पोन्ज टुलको बारेमा म आज तपाईहरुलाई जानकारी गराउँछु। त्यसको लागि कुनै एउटा हामीले न्यू गरेर एउटा इमेजहरु लिगौं। ल हेर्नु साथीहरु, यहाँ मैले न्यू ओपन गरेर यी तीनवटा लेयरहरु मैले यहाँ लिएर राखेको छु र आजको हाम्रो जुन विषयवस्तु थियो यो डच टुल अनि बर्न टुल र स्पोन्ज टुल भन्ने यी तीनवटासँग रिलेटेड छ। यसै भित्रको म केही कुराहरु जानकारी गराउँछु। तपाईले कुनै पनि अब यसरी यो लेयर क्रिएट गरिसकेपछि अथवा कुनै पनि लेयरहरु लिइसकेपछि अब हामीले यसलाई मोडिफाई गर्ने क्रममा जस्तो कुनै पनि अब यहाँ यो लेयर भित्रको पार्टहरुमा त्यहाँ अलिकति अब मधुरो टाइपको, कालो टाइपको अथवा त्यो क्लियर नदेखिएको टाइपको छ भने त्यसलाई अलिकति उज्यालो बनाउनको लागि अथवा अलि क्लियर देखिने बनाउनको लागि हामीले यो डच टुलको प्रयोग गर्ने गर्छौं। अनि यसलाई क्लिक गरिसकेपछि अब हामीले यहाँबाट त्यो ब्रशको साइजहरु अनि त्यसपछि ब्रशको स्टाइल, हार्डनेसहरु यिनी सबै सेट गर्न पर्ने हुन्छ, जुन यो भन्दा अघिका भिडियोमा म त्यो सेट गर्ने तरिका सिकाइसकेको छु। यदि तपाईले फेरि त्यो हेर्नु भएको छैन भने म यसमा पनि तपाईलाई जानकारी गराउँछु। ल हेर्नुस्, यो भनेको हाम्रो यो सफ्ट ब्रशहरु हो, यो हार्ड ब्रश हो। यहाँ हाम्रो यो 27, 21 को यो 17 को यसरी यो साइजहरु देखाएको छ। त्यो काम तपाई हो यहाँबाट पनि यसरी यसलाई बढाउने घटाउने गरेर गर्न सक्नुहुन्छ। हार्डनेस चाहिँ अब एकदम अहिले हाम्रो यो 0 छ, यो नर्मलमा आउँछ। यो यदि हार्ड बढाउन चाह्यो भने यसलाई यसरी बढाउँदै लैजान पनि सक्नुहुन्छ। ल हेर्नुस्, यहाँ यसरी यो देखायो, यसलाई यता ल्याइदिने भने यहाँ यो सफ्ट ब्रश देखायो। अनि त्यसपछि आएर यहाँ यो भयो। अनि त्यसपछि यहाँनेर अब यो मिड टोन, स्याडो अनि आएर हाइलाइट भनेको छ, यो मिड टोन नै गरिदिनुस्। अनि त्यसपछि यहाँ एक्सपोजर भनेको यो अब कति पर्सेन्टमा अब हामीले यसलाई एप्लाई गर्न चाहन्छौं त्यसको त्यो इफेक्ट भन्ने हो। अहिले हामीले यतिकैमा गरियो भने 50% मा एप्लाई गर्छ भन्न खोजेको मैले यहाँ डच टुल लिएँ। यहाँ एक्सपोजर हाम्रो यो 50% छ र यहाँ गएर यसलाई क्लिक गरिदिन्छु भने त्यो लेयरमा हामी बस्नै पर्ने हुन्छ। त्यसपछि ल हेर्नुस्, म अब यहाँ गएर क्लिक गरिदिन्छु। यसरी यो क्लिक गर्दाखेरि ल हेर्नु यो कालो भएको यो सेतो बन्यो, अब यो उज्यालो बन्यो। ल हेर्नुस्, जस्तो अब यहाँनेर अझै राम्रो म जुम गरेर देखाउँछु। जस्तो हो यहाँनेर अब हाम्रो यस्तो यो कालो छ, यसमा चाहिँ यो लिएर यसलाई यहाँ लगाइदिनुस्। ल हेर्नुस्, यसरी यो सेतो सेतो हुँदै गइरहेको छ। ल हेर्नुस्, यसरी हामी बनाउन सकिन्छ। यो हाम्रो 50% गरेको छ। यदि यो पर्सेन्ट अझै हामी बढाउन चाहन्छौं, ल हेर्नुस्, अब यहाँ 100 गरिदिन्छु। के हुन्छ जस्तो यहाँ कालो छ भने ल हेर्नु 100 गरेपछि एकै पटकमा वान क्लिकमा यसले यसरी क्लियर बन्यो। अनि अर्को छ हाम्रो हो, यसलाई चाहिँ हामी एयर ब्रश भनेर भन्ने गर्छौं। यो एयर ब्रश भनेको के हो भन्दा जस्तो अब अहिले यो हाम्रो डिसेबल छ, यदि इनेबल डिसेबल गर्दा हामीले एकपटक क्लिक गरेर यहाँ क्लिक गरिराख्ने हो भने केही फरक परिरहेको छैन। अनि त्यसपछि जब हामीले अब यो यसलाई यो एयर ब्रशलाई इनेबल गरेर एक्टिभ गराएर गर्छौं, अब यसमा हामीले ल यहाँ क्लिक गर्दा ल यसरी इफेक्ट देखिरहन्छ। यो ल हेर्नु बढ्दै गइरहेको छ, मैले माउसको पोइन्टर छोडेको छैन। यो एयर ब्रशको काम चाहिँ यो हो। यो भन्दा अघिको भिडियोमा पनि मैले यो एयर ब्रशको जानकारी गराइसकेको छु। यदि हामीले वान क्लिक गरेर फेरि क्लिक गर्दै इफेक्ट देखाउने गराउनु पर्यो भने हामीले क्लिक गर्दै जान सकिन्छ। यो एयर ब्रशलाई अफ गर्नुपर्छ। यदि हामीले यो एयर ब्रशलाई अन गरियो र त्यो कुनै पनि ठाउँमा गएर माउसको पोइन्टरले क्लिक गरिराखियो भने त्यसको त्यो रेन्ज बढ्दै जान्छ। एकपछि अर्को पछि अर्को त्यो उज्यालो जस्तो एक क्लिक गर्दा आउने हो, दोस्रो पटक तेस्रो पटक हुँदै त्यो रिपिटेड हुँदै जान्छ र त्यो एकै पटकमा हामीले माउस नछोड्दिँदासम्म चाहिँ त्यहाँ इफेक्ट देखाइरहेको हुन्छ। यो एयर ब्रशको काम चाहिँ त्यो हो र यो कमान्डको लागि चाहिँ एयर ब्रश अफ गरेकै राम्रो हुन्छ भन्छु मैले, किनकि आफूलाई जति चाहिएको छ आफ्नो आवश्यकता अनुसार गर्ने हो। त्यसो हुँदा यो एयर ब्रशलाई अन गर्न जरुरी छैन। बरु तपाईहरुले यो एक्सपोजरलाई चाहिँ अलग घटाउने बढाउने
आफूले कति गर्ने हो त्यो गरेर चाहिँ यहाँबाट यसको इफेक्ट लिन सक्नुहुन्छ। ल हेर्नु मैले 15% गर्दा यहाँ खासै एकदम इफेक्ट नदेखिए जस्तो टाइपले यहाँ इफेक्ट देखाइरहेछ। यदि हामीले यहाँबाट यो बढाउने घटाउने गरियो भने अब यो हाम्रो के हुन्छ भन्दा यसरी अलिक बढ्दै जान्छ, यसको रेन्ज चाहिँ बढ्न थाल्छ। खास हाम्रो यो डच टुलको काम चाहिँ यो विशेष गरी कुनै पनि अब अलिकति ब्ल्याक भएको इमेजहरू अनि त्यसपछि आएर अलिक त्यहाँ क्लियर नदेखिएको इमेजहरूलाई चाहिँ अलिक छक्क देखाउन क्लियर बनाउनको लागि विशेष गरी हामीले के गर्छौँ भन्दा यो डच टुलको प्रयोग गर्ने गर्छौँ। ल हेर्नुहोस् यसरी यो जस्तो यो अब यो क्लियर नदेखिएकोलाई यसरी क्लियर देखाउने काम अहिले गरिरहेको छ। यसको लागि हामी डच टुलको प्रयोग गर्छौँ। अनि त्यस्तै अब यही डच टुलभित्रै अब अर्को के छ भन्दा हाम्रो बर्न टुल भनेको छ। यो फेरि डच टुलको ठिक उल्टा हो। डच टुलले उज्यालो बनाउँथ्यो क्लियर देखाउँथ्यो भने यसले फेरि के गर्छ भन्दाखेरि यसले ब्ल्याकनेस बढाउन थाल्छ, यसले कालो बनाउने काम गर्छ। यो विशेष गरी के को लागि प्रयोग गरिन्छ भन्दा जस्तो मान्छेको यो आँखी गुँ भयो अनि त्यसपछि आएर यो कपालहरू भयो अनि यो दारी जुङ्गाहरू भयो, यिनीहरूलाई अलिकति यो ब्ल्याक बनाउनु पर्यो भने हामी यहाँबाट यो बर्न टुलको प्रयोग गर्छौँ। अरू यिनी माथिका यिनी कमान्डहरू सबै यिनै नै हुन्, यसलाई खासै चलाइरहनु पर्दैन। त्यसपछि यो ब्रसको साइज सानो ठुलो गर्न पनि सक्नुहुन्छ। अहिले यहाँको हाम्रो यो 65 को ब्रस साइज छ, यसलाई यहाँ गएर घटाउन पनि सक्नुहुन्छ यसरी। नभए अब किबोर्डबाट सर्टकट प्रयोग गर्न चाहनुहुन्छ भने स्टार्ट स्क्वायर ब्राकेटलाई दबाउनु भने यो सानो हुँदै जान्छ, क्लोज स्क्वायर ब्राकेटलाई दबाउनु भने ठुलो हुँदै जान्छ। ल हेर्नु म यो किबोर्डबाट यसलाई यो प्रयोग गरिरहेको छु, बढाउने घटाउने यहीँबाट पनि हामी गर्न सक्छौँ। त्यसपछि आएर अब यहाँ गएर यसरी लगाइदिउँ। ल हेर्नुहोस् अब यहाँ हाम्रो यो 50% मा छ, यसलाई अझै बढाइदिन्छु र यो जुन लेयरमा काम गर्ने हो त्यो लेयरमा पनि हामी एक्टिभ हुनुपर्छ। ल हेर्नु यो जुन देखाएको छ, ल हेर्नुहोस् અહીં अलिकति मधुरो मधुरो टाइपको थियो, यो लगाउने बित्तिकै यी ल हेर्नुहोस् यसरी यो ल हेर्नु यस्तो राम्रो यो कालो राम्रो बनायो। यी जस्तो यी तलपट्टि यस्तो यस्तो गराउन हैन। यदि बढी भयो भने यहाँबाट यो एक्सपोजरलाई चाहिँ घटाएर तपाईले अलिकति रेन्ज कम ल्याउन सक्नुहुन्छ। यी यसरी ल हेर्नु यो म आँखी वङमा लगाइने अनि ब्रस ठुलो भयो भने ब्रसलाई सानो गरेर आफूलाई जत्रो चाहिएछ यसरी एक्टिभ गर्न सक्नुहुन्छ। यी ल हेर्नुहोस् यी अनि जस्तो अब यहाँ यो कपालहरू छ, यो कपालहरूलाई बनाउनु पर्यो यी यसरी हामीले यसरी गराउन सकिन्छ। र यो बर्न टुलको काम चाहिँ हामीले यसरी युज गर्न सक्छौँ। र विशेष गरी इमेजहरूलाई चाहिँ यो आकर्षक बनाउनको लागि चाहिँ यो बढी प्रयोग गर्ने गरिन्छन्। अनि त्यसपछि अब अर्को छ हाम्रो यो स्पोन्ज। यो स्पोन्ज टुलको काम चाहिँ अरू यिनी दुईवटा टुलको भन्दा अलिकति भिन्दै किसिमको छ साथीहरू। अब यो के को लागि प्रयोग गरिन्छ भन्दा हामीले कुनै पनि यहाँ इमेजहरू लिएका छौँ र यो इमेजको हामीले कलर मोड चाहिँ यहाँ RGB राखेका छौँ। अब हाम्रो रेड ग्रिन ब्लूबाट यो हाम्रो बनेको छ र अब हामी चाहन्छौँ यो इमेजलाई अब ब्ल्याक एन्ड व्हाइट पनि बनाउन, मिसिएको बनाउन अथवा कलरफुल पनि बनाउन। कम्प्लिटली ब्ल्याक एन्ड व्हाइट पनि होइन कि कम्प्लिटली रङ्गीन पनि होइन, त्यस्तो टाइपको बनाउनु पर्यो। त्यो पनि कुनै एरियालाई मात्रै। जस्तो मानौँ यो हाम्रो यो पुरा यो यहाँदेखि यहाँसम्मको हाम्रो यो लेयर हो। यो लेयरमा तपाईँले यो तलको भाग चाहिँ तपाईँले यसलाई ब्ल्याक एन्ड व्हाइट मिसिएको बनाउन चाहनुहुन्छ, माथि रङ्गिनै बनाउन चाहनुहुन्छ अथवा कम्प्लिटली ब्ल्याक एन्ड व्हाइट बनाउन चाहनुहुन्छ। त्यस्तो काम गर्नको लागि चाहिँ हामीले विशेष गरी यो स्पोन्ज भन्ने टुलको प्रयोग गर्ने गर्छौँ। यो स्पोन्ज टुललाई ल्याउनुहोस्। स्पोन्ज टुललाई लिइसकेपछि ब्रसको साइज बढाउने घटाउने गर्नुहोस्, यो फ्लो यसको यो फ्लो बढाउने घटाउने गर्नुहोस्। अनि त्यसपछि आएर एयर ब्रस मैले अघि नै भनिसकेँ क्लिक गरिराख्ने अनि त्यो स्टेप चाहिँ रिपिट भइरहने बनाउने हो भने एयर ब्रस इनेबल गर्नुहोस्, नत्र जरुरी छैन। ब्रसलाई यसरी यो घटाउने बढाउने गरेर अहिले हाम्रो यो 61% मा मैले यहाँ यसलाई फ्लो एक्टिभ गराएको छु र अब यसमा गएर यसरी यो लगाइदिनुहुन्छ भने अब यो के हुन्छ भन्दा हाम्रो यो 61% को रेसियोमा चाहिँ यो ब्ल्याक एन्ड व्हाइट भन्छ। ल हेर्नु अब म यसलाई रिपिट गर्दै जान्छु। ल हेर्नुहोस् यो माथिपट्टि रङ्गिनकै छ र तलपट्टि हाम्रो के बनेको छ भन्दा यो ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट भइरहेको छ। यदि पुरैलाई गर्ने हो भने यस्तै गर्दै पोल्दै जान सकिन्छ। हल्का हल्का गर्ने हो, पुरैलाई कम्प्लिटली गर्ने होइन भने ल हेर्नु यता अलिकति ब्ल्याक एन्ड व्हाइट पनि मिसियो अनि माथिपट्टि त अब रङ्गिन जस्ताको तस्तै छ। यदि एकैपटक सबै गर्न चाहनुहुन्छ भने छिटो गर्न चाहनुहुन्छ भने यो फ्लोको रेन्ज यो 100% मा लैजानुहोस्। 100% मा लगेर ब्रसलाई लिएर यसरी लगाइदिनुहोस्। ल हेर्नु अब यो हाम्रो के भयो भन्दाखेरि अब कम्प्लिटली अब हाम्रो यो ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट भयो। यसरी हामीले के गरिन्छ भन्दा स्पोन्ज टुलको प्रयोग गरिन्छ। र सबै गर्नु पर्यो भने त अब खासै त्यस्तो जरुरी छैन। जुन हामी पछि यो इमेजमा गएर एडजस्टमेन्टमा गएर यहाँ डिसेचुरेट भन्ने अप्सनले पनि एकैपटकमा गर्छ। तर विशेष गरी यो स्पोन्जको काम के हो भन्दा कुनै एरियालाई ब्ल्याक एन्ड व्हाइट बनाउने र कुनैलाई चाहिँ नगर्ने गर्नु पर्यो भने हामी यसको प्रयोग गर्ने गर्छौँ। यसरी हामीले कुनै पनि
यो लेयरहरूलाई चाहिँ हामीले के गर्नु, कुनै भाग अब रङ्गीन छ र कुनैमा हामीले ब्ल्याक एन्ड व्हाइट बनाउन पर्यो भने हामीले विशेष गरी यो स्पोन्ज टुलको प्रयोग गर्ने गरिन्छ। जस्तो मैले अब तपाईहरुलाई जुन देखाएँ र अर्को पनि मैले यहाँ देखाउँछु। ल हेर्नुस्, यहाँ मैले एउटा यो फोटो लिएँ, मैले यो एउटा डगीको फोटो लिएँ। यो अहिले हाम्रो रङ्गीनमा छ र यतापट्टि हाम्रो यो ग्रीन ब्याकग्राउन्ड छ र अगाडिपट्टि यो यसरी देखिएको छ। र अब हामी चाहन्छौँ यसको यो कुनै भाग, चाहे यहाँ होस् चाहे यहाँ होस्, कुनै पनि एरियालाई अब हामी यसको ब्ल्याक एन्ड व्हाइट बनाउने, पुरैलाई होइन कि कुनै पनि एरियालाई ब्ल्याक एन्ड व्हाइट बनाउनु पर्यो भने हामीले यो स्पोन्ज टुल भन्ने प्रयोग गर्ने हो। यहाँ जानुस् अनि यहाँबाट ब्रसको साइज सानो ठुलो बनाउनुस्, यहाँबाट फ्लो कन्ट्रोल गर्नुस् अनि यो एयर ब्रस चाहिँ इनेबल नगर्नुस् किनकि उसले त्यहाँ क्लिक गरिरहँदाखेरि बढी इफेक्ट देखाउँछ। ब्रसलाई सानो ठुलो गराउन सकियो। त्यसपछि गएर अब इमेजको जुन भाग अब हामीलाई यो ब्ल्याक एन्ड व्हाइट बनाउनु परेको छ त्यसलाई क्लिक गर्नुस्। यसरी क्लिक गरेर यता र उता ड्र्याग गर्नुस्। ल हेर्नु, यो तलको भाग अब हाम्रो केमा कन्भर्ट भइरहेको छ, ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट भइरहेको छ। ल हेर्नुस्, यसरी हामीले ल हेर्नु, माथि हाम्रो रङ्गिनै छ तर हाम्रो यता तलपट्टि के भएको छ, ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गरिरहेको छ। ल हेर्नुस्, यसलाई चाहिँ अब आफूले हातले कतिको कन्ट्रोल गरिन्छ भन्ने कुरा हो। यो तलपट्टि पुरै हाम्रो ब्ल्याक एन्ड व्हाइट देखियो, माथिपट्टि अलिकति हल्का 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 गराउँदै लगेको हुनाले फेरि ल हेर्नुहोस्, माथि पुरै कम्प्लिटली ब्ल्याक एन्ड व्हाइट पनि छैन अनि कम्प्लिटली रङ्गीन पनि छैन, तर तलपट्टि चाहिँ हाम्रो के भयो भन्दा पुरै ब्ल्याक एन्ड व्हाइट भयो। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा यो स्पोन्ज टुलको प्रयोग गर्ने गर्छौँ र यी टुलहरू चाहिँ हामी डिजाइनरहरूको लागि चाहिँ निकै उपयोगी टुलहरू हो साथीहरू। र यसको प्रयोग गर्न जानियो भने हाम्रो कुनै पनि अब फोटो डिजाइनहरू राम्रो बन्छ, आकर्षक बन्छ अनि त्यसमा नयाँ नयाँ क्रिएसन देखाउन सकिन्छ। त्यसको लागि चाहिँ हामीले यी टुलहरू प्रयोग गर्न सकिन्छ, यो डच टुल, बन्ड टुल र स्पोन्ज टुलहरू। अनि साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। एउटै भिडियो मार्फत धेरै अब लामो समय खर्चेर धेरै टुलको एउटै भिडियोमा तपाईहरुलाई जानकारी गराउँदा देखाउँदा भिडियो लामो हुन सक्छ, तपाईहरुलाई बोर लाग्न सक्छ। र त्यसले गर्दा मैले साना साना भिडियोहरू बनाइरहेको छु र हेर्नु होला, कमेन्ट गर्नु होला। तपाईलाई केही समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नु होला। नबुझेको छ भने त्यसको म पक्कै पनि जवाब रिप्लाई दिने नै छु। अनि यही भन्दै म यसपछि फेरि अर्को यतापट्टिको यो पेन टुलहरू अनि आएर त्यसपछि अब यो टेक्स्ट टुलहरू अनि यिनी टुलहरूको बारेमा फेरि यसपछिको नेक्स्ट भिडियोमा म लिएर छिटै नै उपस्थित हुनेछु। आजको लागि मलाई यो भिडियोबाट बिदा दिनुहोस्। बिदा हुनुभन्दा पहिले मेरो यो यामियो कम्प्युटर इन्स्टिट्युट भन्ने यो युट्युब च्यानललाई तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।